नमस्कार आदरणीय दर्शक मान बाबुर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। पाकिस्तानसँग अब एसिया कपको बदला लिने नेपालको तयारी रहेको छ। अन्डर 19 एसिया कपमा नेपाल क्रिकेट टिम पाकिस्तानसँग नमिठो तरिकाले पराजित भएको थियो। त्यहाँ पनि नेपाली खेलाडीहरूले संघर्ष गरेका थिए भने अब विश्वकपमा पाकिस्तानसँग बदला लिने समय आएको छ। न्युजिल्यान्डसँग त त्यस्तै भयो, अब पाकिस्तानसँग निडर भएर खेल्नुपर्नेछ र आफ्नो प्रतिभा प्रस्फुटन गर्नुपर्नेछ र आफ्नो कौशल आफ्नो ट्यालेन्ट के हो त्यो देखाउनुपर्नेछ नेपाली अन्डर 19 टिमले। जसरी अर्जुन कुमारले खेलिरहेका छन् लगातार कन्सिस्टेन्ट पारी र त्यस्तै अन्य खेलाडीहरूले पनि खेल्नुपर्ने देखिन्छ। यसरी खेलेको खण्डमा चाहिँ पाकिस्तानसँग एसिया कपको बदला नेपालले अवश्य पनि लिनेछ। दर्शकवृन्द, यसको बारेमा के रणनीतिहरू रहेका छन् र नेपालले कसरी बदला लिने तयारी गरिरहेको छ भन्ने विषयमा नै आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भनेर लेख्नु होला। न्युजिल्यान्डसँग नेपाली क्रिकेट टिमले निडर साहसिक प्रदर्शन गर्यो र केही ब्याटरहरूले राम्रो प्रदर्शन गर्न नसक्दा नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो 64 रनले। र अर्जुन कुमार जुन नेपाली क्रिकेटको भविष्य मानिएका छन् उनले राम्रो प्रदर्शन गरेका थिए र अब आउने गेमहरूमा चाहिँ लगातार सबैजनाले राम्रो प्रदर्शन गर्न सकुन् भन्दै बेस्ट अफ लक र शुभकामना दिन पनि नबिर्सिनु होला। च्यानललाई एक सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला अन्डर 19 का युवा खेलाडीहरूको लागि। र पाकिस्तानसँगको म्याचमा चाहिँ तपाईँले कुन कुन खेलाडीहरूलाई प्लेइङ 11मा राख्न चाहनुहुन्छ सो बारेमा पनि लेखिदिनु होला। नेपाली अन्डर 19 क्रिकेट टोलीले बुधबार आइसिसी अन्डर 19 विश्वकपको दोस्रो खेल पाकिस्तानसँग खेल्दैछ। खेल बुधबार दिउँसो 1:45 दक्षिण अफ्रिकाको इस्ट लन्डन स्थित बफेलो पार्क क्रिकेट मैदानमा हुनेछ। पहिलो खेलमा आइतबार न्युजिल्यान्डसँग 64 रनले पराजित भएको नेपालको लागि दोस्रो खेल भने जित्नै पर्ने दबाव छ। समूह चरणको अन्तिम खेलमा नेपालले माघ 12 गते अफगानिस्तानसँग खेल्नुपर्ने हुन्छ। दक्षिण अफ्रिकामा सुरु भएको 15 संस्करणको अन्डर 19 विश्वकपमा नेपाल सहित विश्वका 16 राष्ट्रहरूले सहभागिता जनाइरहेका छन्। 16 देशहरूलाई 4 समूहमा विभाजन गरिएको छ भने नेपाल समूह डीमा रहेको छ। यो समूहमा पाकिस्तान, अफगानिस्तान र न्युजिल्यान्ड समूह चरणमा एकअर्कासँग खेलेपछि हरेक समूहबाट शीर्ष 3 टिम अर्को चरणमा प्रवेश गर्नेछन्। अर्थात् यो नेपाल रहेको समूहबाट चाहिँ एक टिम चाहिँ बाहिरिनेछ ग्रुप स्टेजबाट भने 3 टिम अगाडि बढ्नेछन्। त्यसमा चाहिँ नेपाल अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पाकिस्तानलाई भए पनि अफगानिस्तानलाई भए पनि एउटा टिमलाई चाहिँ हराउनु नै पर्ने हुन्छ। दर्शक मानमा अब सबै टिमसँग पराजित भएको खण्डमा चाहिँ स्वतः ग्रुप स्टेजबाट नै टिम बाहिरिनेछ जुन टिम पराजित हुन्छ। नेपाल क्रिकेट टिमले दुईवटा म्याचहरू खेल्न बाँकी रहेको छ। दुईवटा म्याचमा चाहिँ अब एउटा पाकिस्तानसँग एउटा अफगानिस्तानसँग दुईवटै जिते त सुनमा सुगन्ध र त्यसमा एउटा मात्रै जित्न सके पनि नेपाललाई अघिल्लो चरणमा जानको लागि सम्भावना छ। समूह चरणमा एकअर्कासँग खेलेपछि हरेक समूहबाट शीर्ष 3 टिम अर्को चरणमा प्रवेश गर्नेछन् भने अर्को चरणमा पुग्ने 12 देशलाई दुई समूहमा विभाजन गरिनेछ र सुपर सिक्सका खेलहरू हुनेछन्। सुपर सिक्समा एक टिमले केवल दुई खेल खेल्न पाउनेछन्। अन्त्यमा दुई समूहका शीर्ष दुई टिम सेमी फाइनलमा पुग्नेछन्। दर्शक महानुभावहरू, इतिहासको कुरा गर्नुपर्दा चाहिँ भारतले 5 पटक उपाधि जितिसकेको छ। अस्ट्रेलियाले 3 पटक र यसै गरी पाकिस्तानले 2 तथा बङ्गलादेश, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र इङ्ल्यान्डले 1-1 पटक उपाधि जितिसकेको छन् अन्डर 19 विश्वकपको। अन्डर 19 विश्वकपमा नेपालले यसअघि 7 पटक सहभागिता जनाइसकेको छ। यसपटक नेपालले 8 वर्षपछि प्रतियोगितामा सहभागी जनाएको हो। नेपालले गत वर्षको फागुनमा भएको अन्डर 19 एसिया छनौटमा संयुक्त अरब इमिरेट्स युएईलाई फाइनलमा हराउँदै विश्वकपमा स्थान पनि बनाउन सफल भएको थियो। र एसिया कपमा भने पाकिस्तानसँगको हारले नेपालले ठूलो धक्का लागेको थियो। एसिया कपको प्रदर्शनबाट सिकेर विश्वकपमा पाकिस्तानसँग जित निकाल्ने रणनीतिका साथ नेपाल मैदानमा उत्रनेछ। युएले एसिया कपमा पाकिस्तानलाई हराएर आउट गरेको थियो भने नेपालले पनि युएलाई विश्वकप छनौटमा हराइसकेको छ। देव खनाल, गुलशन झा र उत्तम थापा मगर चल्न सकेको खण्डमा नेपालले सहज जित निकाल्न सक्ने देखिन्छ। पाकिस्तान विरुद्ध पनि नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपालका टप अर्डर ब्याटरहरू जहिले पनि फ्लप रहिरहेका छन् टप अर्डर ब्याटर चलेको खण्डमा र टप अर्डर ब्याटरहरूलाई विशेष ट्रेनिङको आवश्यकता छ, विशेष एक्सपोजरको पनि आवश्यकता देखिन्छ र उनीहरूले अब राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। अर्जुन कुमारले त शानदार प्रदर्शन गरिरहेका छन्, अब दीपक बोहरा उनीसँग ओपनिङमा आउँछन्। उनीहरूको पार्टनरसिप अलिकति लामो भएको खण्डमा चाहिँ नेपालले जित निकाल्न सम्भव थियो। यो न्युजिल्यान्ड विरुद्धको म्याचमा पनि 303 रनको विशाल लक्ष्य थियो, तर पनि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरेको हो। त्यहाँनिर सबै ब्याट्सम्यानहरूले अलिकति भए पनि पार्टनरसिप गर्न सकेको भए त्यहाँ जित सुनिश्चित थियो। र एकतर्फबाट अर्जुन कुमारलाई साथ दिइरहेको भए उनले यति राम्रो पारी खेलिरहेका थिए, सम्हालिरहेका थिए आफ्नो इनिङलाई र 90 रनको पारी खेल्न पनि सफल भए। त्यस्तै अर्का ब्याटर एक दुईजना ब्याटरले एक अर्को तर्फबाट पारी सम्हालेको भए, विकेट बचाएको भए त्यो हार सायद जितमा परिणत हुन सक्ने थियो भन्ने हो। र अब त्यहाँबाट सिकेर चाहिँ पाकिस्तान विरुद्धको खेलमा त्यसरी नै पुनरागमन गर्नुपर्नेछ र त्यही अनुसारको रणनीति बनाइरहेका छन्। जगत तमटाले पनि त्यही भनिरहेका छन्, अब त्यहाँबाट सिकेर हामी अगाडि बढ्नेछौँ र अगाडि त्यो खालको प्रदर्शन गर्न सक्छौँ
हुने अवस्था चाहिँ छ। कतिपय समर्थक कतिपय व्यक्तित्वहरूले चाहिँ जखत तमाटामाथि नै प्रश्न उठाइरहेका छन् र खेलाडीहरूमाथि नै प्रश्न उठाइरहेका छन् र हामीले यो देखिरहेका छैनौँ कि रिजल्ट पनि आइरहेको छ। नेपाली खेलाडीहरू त्यतिकै यहाँ पुगेका होइनन्, उनीहरूको मेहनतले पुगेका हुन्। अब यहाँनिर क्यानलाई पनि प्रश्न आउँछ, क्यानलाई सवाल उठाउनुहोस् न, खेलाडीहरूलाई किन सवाल उठाउनुहुन्छ, जगत टमाटालाई किन गाली गर्नुहुन्छ, खेलाडीहरूलाई किन गाली गर्नुहुन्छ पर्फर्मेन्स आएन भनेर। अहिलेको अवस्थामा चाहिँ खेलाडीहरूलाई प्रेसर दिने काम गर्नु हुँदैन र नराम्रो गाली गलोज पनि गर्ने अवस्था चाहिँ छैन। नेपाली अन्डर 19 टिमले कहाँ गएर एक्सपोजर पाए, कुन कुन देशहरूसँग सिरिज खेले विश्वकप भन्दा अगाडि त्यो भन्नुहोस् त मलाई। त्यसपछि बल्ल अनि हामीले गाली गर्ने औला उठाउने ठाउँ आउँछ खेलाडीहरूलाई। त्यो पनि आफ्नो मेहनतमा यिनीहरूले यति राम्रो प्रदर्शन गरिरहेका छन्, यसको लागि अझै हौसला हामीले दिनु आवश्यकता छ, न कि गाली। यही मैले भन्न चाहन्छु। र अहिले पाकिस्तानसँगको खेलमा चाहिँ बदला लिने तयारीमा र राम्रो रणनीतिहरूको साथ अगाडि बढेको भन्ने खबरहरू हामीलाई प्राप्त भएको छ र त्यही अनुसारको तयारीहरू पनि नेपाली क्रिकेट टिमका अन्डर 19 खेलाडीहरूले गरिरहेका छन्। र बेस्टअपलक भन्न चाहन्छौ सबै खेलाडीहरूलाई, राम्रो प्रदर्शन गर्दै गर्नुहोला। पाकिस्तान विरुद्धको म्याच चाहिँ जित्नुपर्छ, अफगानिस्तान विरुद्धको म्याच पनि जित्नु नै पर्छ। हाम्रो समूह चरणबाट अगाडि बढ्नको लागि चाहिँ जित नै आवश्यकता छ, जित बाहेक अरू कुनै विकल्प छैन भन्न चाहन्छौँ। र आफ्नो मेहनतले राम्रो प्रदर्शन गर्न सकुन् फेरि पनि बेस्ट ब्लक र शुभकामना दिनुहोला जितको लागि। पाकिस्तान विरुद्ध टेस्ट नेसन राष्ट्रलाई हराउनु सक्ने क्षमता नेपाली खेलाडीहरूमा छ, त्यो खालको प्रदर्शन मात्रै नआएको हो। सबैजनाको उत्कृष्ट प्रदर्शन रह्यो भने चाहिँ पाकिस्तानलाई पनि नहराउलान् भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन, जित अवश्य पनि हुन्छ, खेल राम्रो गर्नु पर्यो, यही नै हो। र दर्शकवृन्द च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। अर्को नयाँ सामग्रीको साथमा फेरि पनि म आउने नै छु, अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।